अहिले आएर अब अन्तिम भयो, गाह्रो भयो धेरै नै। त्यही भएर चाहिँ अहिले चाहिँ मिडियाहरूमा धेरै नै दुःखका कथा व्यथाहरू पोख्नुभयो। मैले घरमै बसेर हेरेँ, धेरै दुःख लाग्यो। त्यसको लागि मैले पनि धेरै रात भोकै सुतेको छु। धेरै रात एउटा बर्की भनेको बुझ्नुहुन्छ कि नै, सल होइन, ओढ्ने सल बिछाएर चिसो कोठामा सुतेको छु। जति बेला नै रोइ भन्ने कुरा पनि आउँछ नि त, मिडियाहरूमा आएर धेरै रोइ भन्ने कुरा पनि हुन्छ। कतिपयले एकदम हृदयदेखि नै दुःख थियो र त रोइ भन्ने हुन्छन् भने, कतिपय नाटकै गरी भन्ने पनि हुन्छन्। फेरि यो दाइको हकमा कुरा गर्दाखेरि चाहिँ यति इमान्दार हुनुहुन्छ नि, मैले साँच्चीकै यो बनावटी कुरा होइन। सायद दाइले बिर्सिनु भयो कि छैन मलाई थाहा छैन। मसँग एकचोटि 2000 पैसा सापट लानुभयो कि दाइले, फोन गर्ने के बेला बेलामा है। अनि मलाई कस्तो रुन मन लाग्छ त्यो दिन सम्झेर। अनि एक दिन इन्द्रेणीमा जानुभयो, अनि गइसकेपछि नानी पैसा छैन। मेरो के अवस्था थियो भने कि त म चोर्न जानु पर्थ्यो, कि त मिडियामा बोल्नु पर्थ्यो। अनि मैले त्यही भएर अनि मिडियामा बोल्दिनँ। मान्छे त्यत्तिकै रुँदैन कि, मान्छे रुनको लागि मुटु दुख्नुपर्छ होइन। मुटुमा केही न केही हुनुपर्छ, अनि बल्ल मान्छे रुन्छ होइन, आँसु आउँछ। के अरे यत्तिकै बनावटी आँसु झिक्न कसले सक्छ र? यदि त्यस्तो सक्नुहुन्छ भने हजुरहरू रुनुहोस् त एकचोटि। मेरो आफ्नो तर्फबाट चाहिँ के चाहन्छु भने, दाइलाई एकदमै गाह्रो परेको खण्डमा होइन, मेरोमा भएको चामल समेत बाँडेर खान सक्छौँ। नमस्कार अनि धेरै धेरै स्वागत छ दुवैजनालाई। धन्यवाद, नमस्कार। धन्यवाद र सम्पूर्णलाई एकदम नमस्कार दर्शकहरूलाई। विशेष गरी पछिल्लो समयमा नारायण राई चाहिँ इन्द्रेणीमा गइसकेपछि उहाँको चर्चा परिचर्चा चलिरहेको छ र विशेष गरी चाहिँ कलाकारिता क्षेत्रमा पनि यति धेरै दुःख पाएका कलाकारहरू छन् है भनेर तपाईँलाई भेट्नका लागि धेरै अग्रज कलाकारहरूदेखि लिएर तपाईँका साथीहरूदेखि लिएर धेरै कलाकारहरू तपाईँलाई भेट्न पनि आइराख्नु भएको छ। त्यस्तै गरी आज चाहिँ टिका सानु आउनु भएको छ नारायण राईको पछिल्लो अवस्था बुझ्नका लागि र थोरै भए पनि सान्त्वना दिन पर्यो भनेर आज टिका सानुजी आउनु भएको छ। म थोरै टिका सानुजीसँग जान्छु म सुरुमा। विशेष गरी नारायण राईका यी सबै कुराहरू र यी सबै दुःखका कुराहरू गर्दै गर्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्यो? मैले यो कुराहरू अहिले मात्रै होइन, मैले 2 वर्ष अगाडि म दाइकोमा दर खान गएको कि तीजमा। त्यतिखेर नै दाइको त्यो बसाइको प्रकृति हुन्छ नि होइन, मान्छेको हरेक कुराहरूले उसको के अरे जीवन कथालाई झल्काउँछ। उहाँको रुममा गइसकेपछि हामीलाई दरखाना बोलाउनु भयो। मेरो प्यारी बहिनी हुमा विश्वकर्मा अहिले दाङमा छे, ऊ र म चाहिँ दाइकोमा दरखाना गएको थियौँ योभन्दा 2 वर्ष अगाडि। अनि त्यहाँ जाँदाखेरि नै मलाई मनमा चिसो लागेको थियो के, किनकि त्यो रुमको अवस्था होइन, छोराछोरी हुर्की बढिसकेको, अब एकजनाले कमाउने 3 जनाले बसेर खाने गाह्रो छ नि काठमाडौँमा। त्यो चाहिँ मलाई पहिले नै थाहा थियो र जसो तसो हामीले चाहिँ अलिअलि कसरी हुन्छ म्यानेज गर्नुपर्छ भनेर चाहिँ सँगसँगै सान्त्वना दिने चाहिँ गरिरहेको र काम पनि गरिरहेको थियौँ। अहिले चाहिँ लकडाउनले गर्दाखेरि एकदमै गाह्रो भएपछि चाहिँ यो कुराहरू सबै मैले दाइलाई पहिला पनि भन्थेँ। कतिपय कुराहरू त दाइ दुःख जति लुकायो आफूलाई गाह्रो हुन्छ होइन, केही कुराहरू त व्यक्त गर्नुहोस् न होइन। आफ्नो हुन्छन् नि त शुभचिन्तक, आफ्नो दर्शक श्रोताहरू हुनुहुन्छ, कतिपय आफ्ना इष्टमित्र हुन्छ, कति आफन्तीलाई नै थाहा छैन के नारायण राई आज यस्तो अवस्थामा छ भनेर। कतिपय आफ्नै दाजुभाइ, आफ्नै गाउँका छरछिमेकलाई पनि थाहा नहुन सक्छ। यिनी कुराहरू अलिअलि भने पनि केही फरक पर्दैन दाइ, किनभने थोरै भए पनि आफूलाई सहज हुन्छ जिन्दगी बाँच्न भनेर मैले पहिला पनि भनेको थिएँ। दाइले चाहिँ नाइ बहिनी हामी चाहिँ म चाहिँ जस्तो हुन्छ दुःख गर्छु होइन, अहिलेसम्म जे छ चलेकै छ, अब भोलिका दिनमा के हुन्छ हेरौँ भन्नुहुन्थ्यो। अहिले आएर अब अन्तिम भयो, गाह्रो भयो धेरै नै। त्यही भएर चाहिँ अहिले चाहिँ मिडियाहरूमा धेरै नै दुःखका कथा व्यथाहरू पोख्नुभयो। मैले घरमै बसेर हेरेँ, धेरै दुःख लाग्यो। जस्तै नारायण राईजी तपाईँलाई चाहिँ होइन धेरै साथीहरू सँगसँगै कलाकारहरू तपाईँलाई भेट्न आइराख्नु भएको छ जुन तपाईँको दुःख देखिसकेपछि, र अब त मेरो पनि थोरै बाटो खुल्छ कि जस्तो चाहिँ तपाईँलाई अनुभव भएको छ कि छैन? मलाई आशा लागेको छ। हामी सँगसँगै काम गरेका साथीहरू, भाइ बहिनीहरू प्राय मलाई सम्झेर आइरहनु भएको छ। हिजो गीता योन्जनसँग भेट भएको थियो, बहिनी सँग उहाँ भेट्न आउनु भएको थियो। आज टिका बहिनी आउनुभएको छ, एकदमै धेरै धेरै धन्यवाद हाम्रो टिका बहिनी यहाँसम्म मलाई सान्त्वना आउनुभएकोमा, र सम्पूर्ण पत्रकार मित्रहरूलाई पनि एकदमै धेरै धेरै मनदेखि धन्यवाद।
पक्कै पनि तपाईँको दिन पनि पक्कै पनि खुल्नेछ, किनभने यति धेरैको साथ सपोर्ट पाउनु भएको छ। जुन दिन तपाईँ इन्द्रेणी जानुभएको थियो प्रायः जसो धेरै तपाईँका आफन्त अनि साथीहरूलाई पनि थाहा थिएन होला नारायण राई चाहिँ कति धेरै पीडामा बसिरहेको छ भन्ने, जुन यो पछिल्लो समयको लकडाउनको कारणले गर्दाखेरि पनि अझै धेरै पीडा थपिँदै गएको थियो। र अब चाहिँ नारायण राईको पनि केही दिन खुल्छ कि जस्तो हामीहरूलाई पनि अनुभव भएको छ। टिका सानुजीसँग म थोरै जान चाहन्छु। जुन यो नारायण राईको पछिल्लो अवस्था यो देख्नुभयो होइन, टिका सानुको पनि यस्ता अवस्था चाहिँ कुनै दिन आएका थिए कि थिएन होला? किन नआउने हो र, कति आयो कति गयो होइन। अब अहिले जे छ जस्तो छ त्यो मैले कहिल्यै कल्पना गर्थेन म यस्तो जिन्दगी बाँच्न पाउँला भनेर, मैले कहिल्यै पनि सोच्थेन। तर यस्तो जिन्दगी बाँच्ने चाहना चाहिँ थियो मनमा होइन। त्यसको लागि मैले पनि धेरै रात भोकै सुतेको छु, धेरै रात एउटा बर्की भनेको बुझ्नुहुन्छ कि नै, सल होइन, ओढ्ने सल बिछाएर चिसो कोठामा सुतेको छु। अनि के अरे भात खान पैसा धेरै तिर्नुपर्छ भनेर 10 रुपियाँको बेलुकातिर बाहिर हिँड्यो भने अलि गलेको केराहरू धेरै दिन्छन् के मधेसीहरूले होइन। त्यो चाहिँ 10 रुपियाँको धेरै आउँछ भनेर बेलुका घरि निस्किन्थेँ म, किनकि त्यो मलाई सदुपयोग गर्नु थियो, मसँग पैसा हुन्थेन होइन। त्यस्ता दिनहरू मैले धेरै बिताएको छु। त्यही भएर पनि मलाई यस्ता कुरा, यस्ता विषयवस्तुले चाहिँ एकदम छिटो टच गर्छ कि, उस्तै परे रुन बेर लाउँदिनँ होइन। अहिले अब आजभोलि चाहिँ अलि स्ट्रङ हुनुपर्छ होइन। जति बेला नि रोइ भन्ने कुरा पनि आउँछ नि त, मिडियाहरूमा आएर धेरै रोइ भन्ने कुरा पनि हुन्छ। कतिपयले एकदम हृदयदेखि नै दुःख थियो र त रोइ भन्ने हुन्छन् भने, कतिपय नाटकै गरी भन्ने पनि हुन्छन्। त्यस कारणले आज भोलि चाहिँ अलिअलि मनलाई सम्हाल्न सिकेको छु, नत्र भने मलाई त यति रुन मन लाग्छ यस्तो विषयवस्तुले। त्यस्ता समय त छन् नि, एकदमै धेरै छन्। जुन सम्झ्यो त्यही कुराले चाहिँ आँखाहरू रसाउने कुराहरू छन् होइन। अब ती कुराहरू गरिसाध्य छैन होइन। अहिलेको अवस्थामा आएर नारायण दाइलाई यो परिरहँदाखेरि हिजो मलाई पर्यो, भोलि अरू कसैलाई पर्छ। त्यही भएर त दुःखमा सबैलाई साथ दिनुपर्छ, सकेको सहयोग गर्नुपर्छ भन्ने लाग्छ। फेरि यो दाइको हकमा कुरा गर्दाखेरि चाहिँ यति इमान्दार हुनुहुन्छ नि, मैले साँच्चीकै यो बनावटी कुरा होइन। सायद दाइले बिर्सिनु भयो कि छैन मलाई थाहा छैन। मसँग एकचोटि 2000 पैसा सापट लानुभयो कि दाइले। अनि लैसकेपछि दाइसँग पैसा नहुँदा नि फोन गर्ने के, आत्ती छ होला मसँग भएन, म केही समयपछि दिन्छु है नानी भनेर बेला फोन गर्ने के। अनि मैले दाइ मलाई आवश्यक छैन होइन, तपाईँ जहिले सक्नुहुन्छ त्यहीलाई दिनु, नभए नदिनु, अहिले मसँग छ, किन आत्तिनुहुन्छ नदिनु भन्दा नि फोन गर्ने के बेलामा है। अनि मलाई कस्तो रुन मन लाग्छ त्यो दिन सम्झेर। अनि एक दिन इन्द्रेणीमा जानुभयो, अनि गइसकेपछि नानी पैसा छैन। इन्द्रेणीमा पनि दाइ यो घटनाभन्दा पहिले पनि धेरै जानुभएको छ क्या, धेरै गीतहरू गाउनु भएको छ, एकदमै धेरै दोहोरीहरू गाउनु भएको छ। अनि म इन्द्रेणीमै थिएँ, अनि दाइ जानुभयो। अनि उहाँ गएर पनि भन्नुभयो के, नानी म त तिमीसँग भेट्न नि कस्तो अप्ठ्यारो लाहा, पैसा छैन अनि भएपछि दिमला है, हुन त तिमीले मागी छैनौ तैपनि मलाई कस्तो अप्ठ्यारो लाग्छ भन्नुभयो के। अनि त्यो बेला यति पिर लाग्यो। अनि मैले त्यो बेला नि भने दाइलाई, दाइ किन हो र यस्तो गर्ने, मैले मागेकै छैन, मलाई चाहिएकै छैन के, भएन भने नदिनु भने के। अनि पछि उहाँले लगभग केही नभए पनि 6 महिना 8-9 महिना पछि चाहिँ रुममै ल्याइदिनु भयो होइन। एक दिन ढोका ढकढक पार्नु भयो, ढोका ढकढक पार्नु भयो। मैले को आएछ भनेर ढोका खोल्दाखेरि दाइ आउनु भएको रहेछ। कसरी आउनुभयो त दाइ, कोठा चिन्नु भएको थियो र भनेको, म त पत्ता लाउँदै आएँ बहिनी, पैसा भयो त्यही भएर ल्याइदिएर आएको भन्नुभयो। अनि त्यो पैसा राखेँ। अनि पछि फेरि 2-4 दिन पछि फेरि 2500 चाहिएछ। अनि 2500 लानुभयो। फेरि 3 दिन पछाडि इन्द्रेणीमै गएर ल 500 रुपियाँ भइहाल्यो होइन, अब चाहिँ 2000 बाँकी रह्यो है भन्नुभयो कि। त्यस्तो कुराले मलाई चाहिँ यति इमान्दार लाग्छ होइन दाइ। अनि हिजो अस्ति फेरि आउनुभयो, रुममा आएर के भन्नुभयो, नानी मेरोमा त कति धेरै राहत आएछ, चामलहरू 14-15 बोरा आइसक्यो, अब चाहिँ अरू अलि दुखी पीडित छन् भने लैदिएर जाम है भन्नुभयो क्या। ल हेर्नुहोस्, आफै विचार गर्नुहोस् न होइन, आफै त्यत्रो समस्यामा झेलिरहेको मान्छे, अहिलेको जमानामा आएर कतिपय मान्छेहरूलाई अनावश्यक चाहिँदै नचाहिँदा पनि माग्नेहरू पनि छन् के होइन। अब आफूसँग धेरै कुराहरू हुँदै पनि छैन भन्नेहरू पनि छन्। तर उहाँलाई चाहिँ 10-12 बोरा 14 बोरा चामल आउँदा बित्तिकै कसलाई दिम, को छ मभन्दा अझ पीडामा परेको, त्यस्तो लागिसकेछ के। अनि मेरोमा आएर त्यो भन्दाखेरि चाहिँ बोरा होइन 4-5 बोरा भनेको, 4-5 बोरा आएको सुन्न गल्ती गरेछ। ओके 4-5 बोरा रहेछ, म त अझ 14-15 भनेको थिएँ। 4-5 बोरा चामल आइसक्यो, अब चाहिँ दिम भनेर त्यसरी आउने भनेपछि त उहाँको इमान्दारी त साँच्चीकै सबै मान्छेमा हुँदैन के यस्तो। अनि कमल सरगम सर आउनुभएछ,
उहाँ आएपछि नै हो उहाँले मलाई मेरो रुममा आएर मेरोमा लगभग 4-5 बोरा चामल भइसक्यो नानी, अब त केही समयलाई मलाई पुग्छ, यदि कोही मभन्दा पनि अझ पीडित मान्छे छ भने तिमीले त त्यस्तो थाहा पाइरह हुन्छौ, यदि त्यस्तो छ भने चाहिँ जाम्दिन भन्नुभयो क्या। त्यो भन्दाखेरि मैले चाहिँ डाइलग कराएँ क्या। अनि त्यस्तो कुराहरूले चाहिँ धेरै के इमान्दार धेरै सोझो मान्छेले धेरै दुःख पाइन्छ कि। पक्कै पनि नारायणजी, तपाईँलाई धेरै मान्छे भेट्न आउनुभयो र पहिला जुन सुरुमा तपाईँले अन्तर्वार्ता दिनुभएको थियो हामीलाई र इन्द्रेणीमा पनि जानुभएको थियो, त्यतिखेर कुरा गर्दै गर्दा र अहिलेको समय चाहिँ कतिको सहज भइरहेको छ हजुरलाई? अहिले त धेरै सहज छ। अनि जतिखेर इन्द्रेणी आउनुभएको थियो त्यतिखेर पनि अघि नै सापट्टि पैसाको कुरा निकालेँ यिनले। मैले एकजना बहिनीसँग मैले सापट्टि पैसा 2000 ल्याउनु न मलाई लास्टै गाह्रो भयो भनेको थिएँ र त्यो बहिनी कविता बहिनीलाई केही थाहा थियो म त्यस्तो गाह्रो अवस्थामा भएको र इन्द्रेणीसँग कुरा गर्नुभएछ दाइहरू नजिक हुनाले, अनि उहाँहरूले पनि तयार गर्नुभएछ। अनि अझै पनि म बोलौँ कि नबोलौँ भइरहेको थिएँ। अनि मेरो के अवस्था थियो भने कि त म चोर्न जानु पर्थ्यो कि त मिडियामा बोल्नु पर्थ्यो। अनि मैले त्यही भएर अनि मिडियामा बोल्थेँ। अहिले चाहिँ अलि राम्रो छ, अब अलिअलि राहत आछ। फोन गरिरहनुहुन्छ धेरैजनाले, केहीजनाले, अनि केहीले मलाई अलिअलि राहत पनि दिनुभएको छ, अनि केहीले सायद दिनुहुन्छ होला, यो भिडियो आउन्जेल होइन, फोन गरिरहनुहुन्छ, सान्त्वना दिनुहुन्छ। सहज छ अहिले त। जुन टिका सानुजी, जुन नारायण राईलाई यस्तो समेत कुरा आयो कि बाहिरबाट, उहाँ चाहिँ जब इन्द्रेणी जानुभयो अनि हाम्रो मिडियामा पनि बोलिराख्नु भएको थियो, यस्तै कुराकानी गर्दै गर्दाखेरि चाहिँ आँसु बेचेर हाइलाइट हुन थाल्यो होइन, आँसु बेचेर चाहिँ ऊ चर्चामा आउन खोज्यो भनेर पनि केही अग्रज व्यक्तिहरूले भने गरे। यो विषयलाई चाहिँ कसरी हेर्नुहुन्छ हजुरले? यो मैले पनि देखेको थिएँ, के अरे फेसबुकहरूमा स्ट्याटस लेखेर कमेन्टहरू पनि गर्नुभएको थियो। यही क्षेत्रका अग्रज व्यक्तिहरूले यसो भन्दै गर्दाखेरि दुःख त पक्कै पनि लाग्छ, धेरै नै दुःख लाग्छ। किनकि मान्छे त्यत्तिकै रुँदैन कि, मान्छे रुनको लागि मुटु दुख्नुपर्छ होइन, मुटुमा केही न केही हुनुपर्छ अनि बल्ल मान्छे रुन्छ होइन, आँसु आउँछ। के अरे यत्तिकै बनावटी आँसु झिक्न कसले सक्छ र? यदि त्यस्तो सक्नुहुन्छ भने हजुरहरू रुनुहोस् त एकचोटि, हेरौँ न होइन। मान्छे रुनको लागि उसको व्यथा, उसको कथा कस्तो छ त्यो कुराले भर पर्छ। त्यस कारणले अहिले जति पनि सामाजिक सञ्जालहरूमा त्यस्तो कुराहरू लेख्दाखेरि चाहिँ मलाई पनि हो कि जस्तो पनि फिल हुन्छ क्या। किनकि म पनि धेरै आफ्नो व्यथा कथा सुनाउँदै रुने मान्छे हो क्या। त्यो किन हुन्छ भन्दाखेरि यस्तो हुन्छ नि, परिवार, त्यो परिवेश। जब मेरो आमा विदेश जानुभयो होइन, 9 वर्षसम्म विदेश बस्नुभयो, अनि हामीले बेला समयमा फोन गर्न पाउँथेनौँ के। अहिले त धेरै विकास भइसक्यो, 24 घन्टा भिडियो कलमा बोल्न पाइन्छ। त्यति बेला मैले आमालाई कति कर गरेर होइन, गाउँको त्यो तारवाला फोन हुन्छ नि त्यसमा गएर कति पालो कुरेर फोन गर्थेँ। फोन गर्दाखेरि उताको नबुझ्ने मान्छेले फोन उठाउँथ्यो के, उठाउँथ्यो। अब मैले भन्न खोजेको के, उसले भनेको केही थाहा हुन्थेन के। त्यत्तिकै म मिनेटको 12 रुपियाँ 15 रुपियाँ तिरेर 2-4 चोटि ट्राई गर्दै फोन गर्दै उसले के भन्छ म बुझ्न सक्थेन। आमा त्यहाँ हुनुहुन्छ कि हुनुहुन्थेन मैले त्यति सोध्न नि, मलाई इङ्ग्लिस पनि राम्रोसँग आउँथेन होइन। अनि यति पिर लाग्थ्यो, अमिलो मन हुन्थ्यो। घर फर्किन्थेँ, त्यो मान्छेले के भन्या होला, बा त तेरो आमालाई सन्चो छैन भन्या हो कि, अथवा तेरो आमा छैन यहाँ भन्या हो कि, कतै गयो कि भन्या हो कि, के भन्या होला भनेर यति चिन्ता लाग्थ्यो। अनि कहिलेकाहीँ आमाको फोन आयो है भनेर बोलाउन आउँथे तारवाला मान्छेहरू, तेरो आमाले यति बजे फोन गर्ने भनेको छ भने दौडिँदै जान्थेँ म। कहिले पोद्दाको हात लगेर जान्थेँ, कहिले घाँसको भारी बिसाउन बित्तिकै दौडिँदै जान्थेँ। जाँदाखेरि आमाको फोन कुरेर बस्थे आमालाई उता कामबाट कतिखेर फुर्सद मिलेर बल्ल फोन गर्नुहुन्थ्यो। फोन गरेर कुरा गर्दाखेरि यति कुरा हुन्थ्यो क्या, यति एकदमै थोरै, के छ हाल खबर, सन्चो बिसन्चो, ल ठिक छ, त्यति मात्रै कुरा हुन्थ्यो। महिनामा 16,000 पैसा कमाउनुहुन्थ्यो आमाले। त्यो पैसाले हामी 3 बहिनी थियौँ, म 6 मा पढ्थेँ, साइली बहिनी 5 मा पढ्थी, कान्छी झन् 3 मा पढ्थी। त्यसरी हामी चाहिँ त्यस्तो बेलामा आमाले छोडेर जानुभयो। मैले एउटा सिङ्गो परिवार, भाइ बहिनीहरू अनि त्यस पछाडि घरमा गाई बाख्रा गोठालो त्यो सबै कुराहरू स्याहारेर बस्दाखेरि मलाई सानो दुःख त थिएन नि त होइन। तिनी कुराहरू सम्झिँदाखेरि फेरि पनि रुन मन लाग्छ, फेरि पनि दुःख लाग्छ। तर धेरैले भन्नुहुन्छ के यस्तो बनावटी रोएर इमोसनल ब्ल्याकमेल गरे, दर्शक श्रोताहरू धेरै कमाए भन्ने कुराहरू पनि छ होइन। त्यो होइन,
हाम्रो व्यथाले जसलाई छुन्छ उही त भन्ने हो नि, हाम्रो फ्यान फलोवर्स हामीलाई माया गर्ने भनेकै त्यस्तै दर्शक श्रोताहरूले हो, जसले दुःख बुझ्नु भएको छ। अहिले पनि मसँग फेसबुकमा मेसेन्जरमा जति कनेक्ट हुनुहुन्छ उहाँहरूले विगतका कुराहरू भन्नुहुन्छ कि मलाई हाम्रो पनि यस्तो थियो उस्तो थियो भन्नुहुन्छ। जसको कथा व्यथा मिल्छ उही बन्ने हो। तपाईँहरूको दर्शक श्रोताहरूलाई हामीले एकदमै हामीतिर तान्दिया छैन होइन, जसले जसरी इम्प्रेस गर्न सक्छ होइन त्यसरी दर्शक श्रोताहरू कमाउने हो। त्यस कारणले मैले चाहिँ मेरो प्यारा प्यारा एकदमै आदरणीय दर्शक श्रोताहरूलाई चाहिँ के भन्छु भने आज म जुन ठाउँमा छु यो ठाउँमा पुग्नको लागि मेरो मेहनत मात्रै काफी थिएन, यहाँहरूको माया साथ सपोर्टले पनि मलाई एकदमै ठुलो एकदमै महत्त्वपूर्ण भूमिका निभाएको छ, मलाई एकदमै मजबुत बनाएको छ। त्यस कारणले सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ओके नारायणजी, तपाईँलाई धेरै कलाकारहरू भेट्न आउनुभयो र तपाईँको मनमा पनि अहिले थोरै खुसी छाएको जस्तो हामीले अनुभव गर्न सक्छौँ होइन। र चाहिँ यति सारा कलाकारहरू भेट्न आइसकेपछि र तपाईँ पछिल्लो समयको वातावरण चाहिँ थोरै सहज पनि हुँदै गएको छ भनेर भन्नुभयो होइन। अब चाहिँ तपाईँले आगामी दिनका लागि चाहिँ ती सबै अग्रजदेखि लिएर तपाईँलाई जति पनि भेट्न आउनुभएको आफ्नै साथीहरू पनि हुनुहुन्छ कलाकारहरू होइन, उहाँहरूसँग चाहिँ के अपेक्षा राखेर हुनुभएको छ? म त त्यति पढे लेखेको मान्छे पनि होइन, मलाई खासै त्यस्तो बोल्न पनि आउँदैन। जतिले सहयोग गरिरहनु भएको छ, सान्त्वना दिइरहनु भएको छ, यसरी भेट आइरहनु भएको छ र कतिले हाम्रै अग्रजहरूले पनि यस्तो उस्तो भनिरहनु भएको छ, कतिले साधना छैन अनि रोएर मात्रै आउन थाले कलाकार पनि भनिरहनु भएको छ। सम्पूर्णलाई एकदम 10 औँला जोडी धन्यवाद भन्न चाहन्छु। मलाई केही बोल्न आउँदैन। तपाईँको जुन अपेक्षा छ होइन त्यो अपेक्षा पक्कै पनि धेरै अग्रज कलाकारहरूदेखि लिएर तपाईँलाई जति पनि भेट्न आउनु भएको छ र तपाईँलाई जतिले पनि सान्त्वना दिइराख्नु भएको छ उहाँहरूलाई पनि पक्कै पनि थाहा होला तपाईँलाई के कसरी अगाडि बढाउन सकिन्छ भनेर। जुन योभन्दा अगाडि आलिफ खान पनि आउनु भएको थियो, तपाईँको लागि चाहिँ मैले योसम्म गर्न सक्छु है भनेर तपाईँले एउटा आश्वासन अनि चाहिँ सान्त्वना पनि दिइसक्नु भएको छ। र आज चाहिँ टिका सानुजी आउनु भएको छ र विशेष गरी तपाईँलाई चाहिँ एउटा जुन जिउने बाटो यसरी जिउन पर्छ है भनेर पनि उहाँले आफ्नो दुःख कष्ट पनि बताइसक्नु भयो। यतिसम्म दुःख पाएको मान्छे थिएँ, म यहाँसम्म आएको छु र तपाईँ पनि यहाँसम्म पुग्नका लागि चाहिँ मेरो दुःखमा अहिले तपाईँ हुनुहुन्छ भने तपाईँ पक्कै पनि भोलि अनि मेरो ठाउँमा पुग्नुहुन्छ भनेर टिका सानुजीले तपाईँलाई उदाहरण दिइसक्नु भएको छ होइन। यसमा चाहिँ शान्त हुने कोसिस गर्नु होला, सकेसम्म चाहिँ आफ्नो मनलाई चाहिँ धेरै रुवाउने कोसिस चाहिँ नगर्नु होला भनेर भन्न चाहन्छु। र विशेष गरी आज टिका सानुजी चाहिँ होइन यति धेरै दुःख कष्टहरू झेल्दै यहाँसम्म आउनु भएको थियो र अहिले धेरै देश विदेशमा पनि घुमिसक्नु भएको छ होइन। जब लकडाउनको समयमा जुन यो लकडाउनकै समयकै कारणले गर्दाखेरि पनि नारायण राई चाहिँ यति धेरै सङ्कटमा पर्नु भएको थियो र हाम्रो टिका सानुजीलाई चाहिँ कतिको असर गरे होला लकडाउनले? धेरै नै गरेछ। अब कति व्यथा पोख्नु है, कति सुनाउनु। यो लकडाउनभन्दा अघिल्लो लकडाउनदेखि नै म मात्रै होइन हरेक पेसा हरेक क्षेत्रको मान्छेहरू एकदमै अभावमा सङ्कटमा पर्नु भएको छ होइन। योभन्दा अघिल्लो लकडाउनमा 3वटा देशको कार्यक्रम फिक्स भएको थियो। आदरणीय दाइ मिलन लामा, त्यसै गरी म एक ठाउँमा अनि जापानबाट सूर्य खड्का सर र म अर्को ठाउँमा। त्यो हाम्रो चाहिँ एकदम कन्फर्म भइसकेको कार्यक्रमहरू क्यान्सल भयो के कतार दुबईतिरको। अनि एकदमै दुःख लाग्यो त्यहाँ, त्योदेखि नै एकदम दुःख लाग्यो र बिचमा थोरै भए पनि आशाहरू पलाउँदै थिए, फेरि पनि निमुठिए होइन, सबै तहस नहस भयो। अहिले अब म त यत्तिकै कोठामा बस्ने अनि बेला बेलामा त यस्तो हुने कि है, अब अलिअलि भए पनि हिँडिरहेको बानी, बेला बेलामा चाहिँ कस्तो दिमाग एकदम के कुराहरू याद आउने, कता कता सोच पुग्ने, एकदमै गाह्रो भयो। अनि अहिले चाहिँ अब बानी पर्न लाग्यो के होइन, यत्रो महिना भइसक्यो रुममै बसेको। अनि मेरो साथमा चाहिँ मेरो प्यारी साथी धनमाया नेपाली हुनुहुन्छ, हामी रुम पार्टनर। अनि उहाँ र म चाहिँ हरेक दिन अब घरमै रुममै मेरो भाइ पनि छ प्रशान्त सुनार, प्रशान्त विश्वकर्मा भाइले चाहिँ एडिट गर्नुहुन्छ, हामी चाहिँ यत्तिकै बस्ने दोहोरी खेल्ने होइन, विभिन्न विषयवस्तु बनाएर जस्तै कहिले सासु बुहारी बन्ने, कहिले देउरानी जेठानी बन्ने, कहिले नन्द भाउजू बन्ने, त्यसरी दोहोरी गाउँदै युट्युबमा हाल्दै युट्युबका दर्शक श्रोताहरूलाई पनि एउटा टाइम पास हुने, हामीलाई पनि हुने र अर्को कुरा उहाँहरूसँग नियमित भेटघाट पनि हुने, त्यसरी नै दिनहरू कटाइरहेको छ। असर चाहिँ गरेको छ, आम गीत सङ्गीत लगायत धेरै ठाउँमा असर गरेको छ जुन यो कोभिड-19 का कारणले गर्दाखेरि। र आज चाहिँ विशेष हामीहरू चाहिँ आज नारायण राईजीसँगै जोडेर कुराकानी गर्दैछौँ, किनभने एउटा कलाकारलाई दुःख पर्दाखेरि अर्को कलाकारले यसरी सहयोग गर्नुपर्छ है भनेर उहाँलाई जति पनि भेट्न आउनु भएको छ, उहाँलाई जति पनि फोन गरेर अथवा मेसेज गरेर चाहिँ जतिले चाहिँ आश्वासन दिइराख्नु भएको छ, ती कलाकार जति सबैलाई चाहिँ हाम्रो तर्फबाट पनि धेरै धेरै सम्मान गर्न चाहन्छौँ, धेरै धेरै चाहिँ सल्युट गर्न चाहन्छौँ। र विशेष गरी चाहिँ आज टिका सानु आइसकेपछि चाहिँ विशेष गरी उहाँलाई चाहिँ के कस्ता चाहिँ आश्वासन हुन्छ होला भनेर चाहिँ धेरै दर्शक श्रोताहरूको एउटा चासोको विषय बन्न सक्छ टिकाजी। यस्तो छ, अब मैले हिजोका दिनहरूमा पनि सुख दुःख बाँड्दै आएको होइन। अब
पैसा एकजनाले मात्रै दिएर खर्लक्कै नपुग्ने, मेरो सबै जानी दाइलाई पुग्दै नपुग्ने त्यो हुनसक्छ। एकजनाले मात्रै सहयोग गर्दाखेरि मैले चाहिँ मेरो आफ्नो तर्फबाट चाहिँ के चाहन्छु भने दाइलाई एकदमै गाह्रो परेको खण्डमा होइन मेरोमा भएको चामल समेत बाँडेर खान सक्छौँ, मेरोमा भएको तेल पनि हजुर कुनै दिन हामी त्यसरी एक आपसमा दुःख साटेर चलेकै मान्छे हो होइन। र अहिले पनि सायद मिडियामा आउनुभन्दा पहिले मैले ती सबै कुराहरू थाहा पाए भए होइन मिडियामा नआउनुहोस् त म भन्थेन, तर मेरो तर्फबाट पनि केही पहिले नै पनि हुन्थ्यो। दाइले चाहिँ त्यो कुराहरू मलाई सायद के लाग्यो पटक पटक कति भन्ने पो लाग्यो कि मेरो विचारमा चाहिँ होइन अब के लाग्यो दाइले चाहिँ मलाई सेयर गर्नुभएको थिएन। तर अब चाहिँ मेरो तर्फबाट चाहिँ म स्पेसल्ली जे पर्छ होइन परेको खण्डमा मैले गर्न पर्ने साथ सहयोग चाहिँ हरपल हमेसा रहिरहनेछ।